यो कथा कुनै हिरोको होइन। यो कथा एउटा यस्तो मान्छेको हो जसले 1000 चोट खायो तर अझै झुकेन। सुरु भएको थियो खाली हात र खाली सपना, न पैसा थियो साथमा न थियो कुनै आफ्ना। संसारले भन्यो त सक्दैनस् घरमै बस, मैले भने समय आउँछ हेर्दै बस। खुट्टा तान्ने धेरै थिए, साथ दिने थोरै, हाँसो उडाउने धेरै, विश्वास गर्ने कोरै। तर मैले आफ्नो बाटो आफै कोरे, आँधीसँग जुद्ध आफ्नै भाग्य मोडे। रातको अँध्यारोमा निद्रा भाग्थ्यो, भोलिको चिन्ताले मनलाई डसिरहन्थ्यो। तर सपना यति ठुलो थियो कि हारको डरले कहिले जित्न सकेन मलाई। म आगो हुँ, निभाउन खोजे झन् बोल्छु, ढाले भने पनि फेरि उठेर हिँड्छु। मेरो रगतमा सङ्घर्षको इतिहास बग्छ, मरे पनि मेरो सपना कहिले मर्दैन बच्छ। म आगो हुँ, निभाउन खोजे झन् बोल्छु, ढाले भने पनि फेरि उठेर हिँड्छु। मेरो रगतमा सङ्घर्षको इतिहास बग्छ, मरे पनि मेरो सपना कहिले मर्दैन बच्छ। कहिले भोकसँग लडे, कहिले परिस्थितिसँग, कहिले आफ्नै सोचसँग, कहिले समयको गतिसँग। सबैले नतिजा मात्र हेरे सङ्घर्ष, कसैले देखेन म मुस्कुराएको तस्बिर देखेर। भित्रको आँधी कसैले देखेन, मेरो हातका घाउहरू मेरो मेडल हुन्, मेरो असफलताहरू मेरो सबैभन्दा ठुलो शिक्षक हुन्। म चुप थिएँ किनकि काम बोल्थ्यो, म एक्लो थिएँ किनकि सपना ठुलो थियो। जुन बाटोमा कोही हिँड्न डराउँथे, म त्यही बाटोमा दौडिरहेको थिएँ। म आगो हुँ, निभाउन खोजे छन् बोल्छु, ढाले भने पनि फेरि उठेर हिँड्छु। मेरो रगतमा सङ्घर्षको इतिहास बग्छ, मरे पनि मेरो सपना कहिले मर्दैन बच्छ। म आगो हुँ, निभाउन खोजे छन् बोल्छु, ढाले भने पनि फेरि उठेर हिँड्छु। मेरो रगतमा सङ्घर्षको इतिहास बग्छ, मरे पनि मेरो सपना कहिले मर्दैन बच्छ। समयले सिकायो कसैलाई आँखा चिम्लेर विश्वास नगर, जसले ताली बजाउँछ उसैले कहिले काहीँ पछाडिबाट प्रहार गर्छ। त्यसैले आजकल म शान्त छु तर कमजोर छैन, म मुस्कुराउँछु तर सबैलाई आफ्नो मान्दिन। मेरो लक्ष्य आकाश हो त्यसैले जमिनका आवाज सुन्दिन। म आफैसँग प्रतिस्पर्धा गर्छु, अरूको सफलतासँग डर गर्दिन। जिन्दगी त्यसको खेल हो, हरेक चाल सोचेर चल्नु पर्छ। एक गल्तीले खेल सकिन सक्छ, त्यसैले हरेक कदम सोचेर चाल्नु पर्छ। यदि म ढले भने इतिहास सम्झनु, म लडेको थिएँ हार मानेर बसेको होइन। यदि म जिते भने इतिहास लेख्नु, म भाग्यले होइन मेहनतले बनेको थिएँ। आज म जहाँ छु त्यो अन्त्य होइन, आजको सफलता भोलिको सुरुवात हो। मलाई मुकुट चाहिँदैन, मलाई सम्मान चाहिन्छ, मलाई चर्चा चाहिँदैन, मलाई एकजना चाहिन्छ। जब अन्तिम सास चल्नेछ म फुचुतो लिएर मर्न चाहन्न। म भन्न चाहन्छु मैले प्रयास गरेँ, मैले सपना बचाएँ र अन्तिम सपना लडिरहेको। निभाउन खोजे छन् बोल्छु, ढाले भने पनि फेरि उठेर हिँड्छु। मेरो रगतमा सङ्घर्षको इतिहास बग्छ, मरे पनि मेरो सपना कहिले मर्दैन बच्छ। यो अन्तिम युद्ध हो र म अन्तिमसम्म लड्नेछु। संसारले सम्झिने नाम छोडेर म आफ्नै कथा लेख्नेछु। जिम्माहरू एक्लै हिँड्छन् किनकि उनीहरूलाई आफ्नो शक्तिमाथि विश्वास